उहाँले सभापतिजीले मलाई के भन्नुभयो भने यहाँ त बैठकै चल्न दिन्न भन्नुभयो, तपाईँ नआइकन भन्नुभयो। मैले हार्दिकतापूर्वक सदाशय देखाएर मात्रै म आएको हो। म संसदलाई सम्मान गर्छु, संसदीय समितिलाई सम्मान गर्छु, तर लोकतान्त्रिक मूल्य मान्यता र सिस्टम पनि त हुँदो हो, त्यो यसो त गर्न मिल्दैन नि। यो त कुनै पद्धतिमा चल्नु पऱ्यो, सिस्टममा चल्नु पऱ्यो। त्यस कारणले म यसमा सविनयतापूर्वक एउटा सबैले यो मूल्यको त पालना गरौँ भने सिआइबीलाई आफ्नो सम्पूर्ण स्वतन्त्रता सहित आफ्नो सम्पूर्ण कार्यक्षमता प्रदर्शन गर्न र गहिराईमा पुग्न गृह प्रशासनको तर्फबाट नेतृत्वबाट मैले बारम्बार निर्देशन दिएको छु, बरु अनुरोध नै गरेको छु। कतिपय कस्तो हुँदो रहेछ भने यताबाट देख्दाखेरि चाहिँ यस्तो अलिक राजनीतिक तर्फमा नि कमजोरी गरियो कि भने जस्तो लाग्छ। हामीलाई के लाग्छ भने कतिपय त प्रधानमन्त्री एकदिन बाहिरै भनिदिनु भयो, होइन पोलिटिकल लिडरसिपलाई चाहिँ फसाउन खोजेको त होइन, यत्रो आउँदाखेरि पनि कि नगर्ने अनि प्रहरी प्रशासन भने जस्तो कुरो पनि त्यहाँ चर्चा चल्यो। हाम्रो चाहिँ के छ भने फिर्तापूर्व हामी भनेको छ तपाईँहरू जहाँसम्म जानुपर्छ अनुसन्धान जानुपर्छ, तथ्य प्रमाणले जे देखाउँछ त्यहाँसम्म जानुहोस् भनेका छन्। अहिले पनि हामी त्यसमा दृढ छौँ। अहिले भएको घटनाहरूमा पनि अब सिआइबीले ठोसै रूपमा के अनुसन्धान गर्यो त, मैले कुरा अनुसन्धान खुला पनि राखेका छ, तर तपाईँले भनेको कुराको हकमा चाहिँ तथ्य प्रमाणले के देखाएको छ भने वा साथीहरूले पनि सङ्केत गर्नुभएको छ नि त सुझाव, त्यो समेत हामीले इन्फर्मली बोलाएर पनि भनेको छ, यसरी पनि आज नि खबरदार भनेर बरु जोड गरिएको छ। कतिपय कुरा हामीलाई पनि अलिक पहिल्यै स्टेप चालेर हुन्थ्यो भन्ने कुरा पनि पोलिटिकल लिडरसिपलाई लाग्दालाई पनि सिएबीले आफ्नो प्रक्रिया अन्तर्गत अगाडि बढाउने सन्दर्भमा प्रोफेसनल्ली केही कुरा चाहिँ भनिराखेका छ, होइन त्यो आफ्नो ठाउँमा छ। तर म फिर्तापूर्वक भन्न चाहन्छु सिआइबी वा कुनै पनि प्रहरी संरचनालाई संयन्त्रलाई अनुसन्धान गर्ने कुरामा कुनै हस्तक्षेप गरिँदैन, बरु तथ्य प्रमाणको आधारमा अनुसन्धानलाई व्यवस्थित ढङ्गले निष्कर्षमा पुग्ने अगाडि बढाऊ भनेर हामीले कडा निर्देशन दिएका छौँ। त्यसै अनुसार घटनाक्रम अगाडि बढ्छ आइन्दा पनि। उहाँले सभापतिजीले मलाई के भन्नुभयो भने यहाँ त बैठकै चल्न दिन्न भन्नुभयो, तपाईँ नआइकन भन्नुभयो। मैले हार्दिकतापूर्वक सदाशय देखाएर मात्रै म आएको हो। म संसदलाई सम्मान गर्छु, संसदीय समितिलाई सम्मान गर्छु, तर लोकतान्त्रिक मूल्य मान्यता र सिस्टम पनि त हुँदो हो, त्यो यसो त गर्न मिल्दैन नि। यो त कुनै पद्धतिमा चल्नु पऱ्यो, सिस्टममा चल्नु पऱ्यो। त्यस कारणले म यसमा सविनयतापूर्वक एउटा सबैले यो मूल्यको त पालना गरौँ भने हामी अहिले जेल सुधारको अभियानमा छौँ र जेल सुधारको निम्ति हामीले एउटा कार्य समिति पनि बनाउँदैछौँ र अहिलेको जेलको जो स्थिति छ 3 गुणा 4 गुणा बढी चाहिँ त्यहाँ गइदिएको छ, त्यसले धेरै ठुलो अप्ठ्यारो बनाएको छ। जेलमा चाहिँ अपराधीहरूलाई राख्ने त हो, तर मानवीय एउटा चाहिँ उनीहरूलाई आधारमा त्यहाँ सुधारको गृह बनाउनु पर्नेछ, त्यस्तो गर्न सकिएको स्थिति छैन भन्ने कुरा सत्य। अहिले त्यो चाहिँ हामीले अहिले भर्खर नेपालगञ्ज 9 वर्षको चाहिँ पुरै जेललाई अब निर्माण कम्प्लिट भएर त्यसलाई अहिले व्यवस्थित गर्दैछौँ। हामीले नुवाकोटको जेललाई पनि हामीलाई छिटो सुधाउनु भनेर अर्थ मन्त्रालयसम्म माग गरिराखेका छौँ, तर अर्थतन्त्रका के तात्कालीन सीमाका कारणले समस्याको कारणले अर्थ मन्त्रालयले जेल सुधारको निम्ति हामीलाई भने जस्तो जेल निर्माणको कामलाई सम्पन्न गर्न हामीलाई भने जस्तो हामीले सहयोग पाइराख्न सकेका छैन वा अर्थ मन्त्रालयले गर्न सकेका छैन। उसको तपाईँले भनेको भोजपुरको सन्दर्भमा त्यही हो, हामीले अर्थ मन्त्रालयसँग कुरा गरिराखेका छौँ तर चाहिँ अहिले राख्न सकिएन छैन, हाम्रो स्थिति यही हो भन्नेको स्थिति छ। म आफ्नो वचनबाट पर हट्ने कुरा आउँदैन, बरु जेल सुधार एउटा हाम्रो मिसनै बनाएका छौँ, हामीले जति गर्न सकिन्छ सरलाई लगायतका घटनाहरूमा मान्ने जेलले भएको कुरा छ, अत्यन्तै सही हो, अत्यन्तै चिन्ताको कुरा सम्बन्धित विषय। यो देश बहुजातीय बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक गएर विविधताको एकता धार्मिक सांस्कृतिक सहिष्णुता र सत्ता हाम्रो मौलिक पहिचान र विशेषता आइरहेको हो, तर केही समय यता त्यसमाथि खलल पुर्याउने त्यसमा आँच पुर्याउने त्यसलाई कमजोर पार्ने प्रयत्न भइराखेको त छैन होइन भन्ने गम्भीर प्रश्नहरू उठेका छन्। त्यो जान अन्जानमा मात्रै भइराखेका छन् कि एउटा कुनै निश्चित प्रयोजनार्थ भइरहेको छ भन्ने प्रश्न पनि उठेका छ। सरकारले यसलाई गम्भीरतापूर्वक लिएको छ, तैपनि मान्यजीले देखेको घटनाको आधारमा जो प्रश्न गर्नुभयो वा चिन्ता जाहेर गर्नु अत्यन्तै सही छ, म त्यसको सम्मान गर्छु। अहिले मात्रै पनि एकैजनामा छलफल गरेर आउँदैछु, हामी सरलाईको सिडिओ एसपिएसको कुरा गर्दैछु, आवश्यकता पारे हामी नयाँ नम्बर डिसिसन गर्दैछौँ एक दुई दिनमै होइन। अहिले मात्रै पनि म
तारिकले म कोशी जाँदैछु आज कोशीमा पनि विभिन्न प्रकारको समस्या देखेको छु सेक्रेटरी हाम्रो त्यहाँ मिटिङ छ त्यस्तै मधेसको बारेमा हामीले सोचिराखेका छौँ र तपाईँहरूले भन्नुभएको विषयलाई ध्यान दिएर हामीले एउटा धार्मिक सङ्गठनहरूको पनि बैठक बोलायौँ मुस्लिम बुद्धिस्ट हिन्दू किराँत सबैको बैठक बोलायौँ सबै संस्थाहरूको तर्फबाट संयुक्त वक्तव्यले यस प्रकारको गतिविधि नगर्न र धार्मिक सहिष्णुता र सम्मान कायम गर्न सबैलाई अपिल गर्दै एउटा वक्तव्य निकाल्यौँ र यो मूलभूत रूपमा यो चाहिँ हामीले प्रशासनिक विधिबाट हल गर्दाखेरि अलिक समस्या हुनसक्छ त्यसको मतलब संविधान र कानुनको पालना नगर्ने भन्ने प्रश्नै उठ्दैन तर पनि यसलाई वैचारिक राजनीतिक ढङ्गले एउटा वातावरण बनाएर समाधान खोज्नु गर्नु पहिलो प्रयत्न हो हामी त्यसमा प्रयत्नमा छौँ प्रशासनिक तर्फबाट पनि यसमा चाहिँ हामी अब गम्भीर छौँ र हामी सम्पूर्ण प्रशासन प्रहरी संयन्त्रलाई कुनै कमजोरी हुन नदिन दृढतापूर्वक अगाडि बढ्छौँ।